इतिहास अमेरिकाले जितेको मात्रै छैन, इतिहास संसारभरि अमेरिकाले कुनै न कुनै ढङ्गले हारेको पनि छ। संसदवादी पार्टीभित्रका भीम रावलहरू, झलनाथ खनालहरू, नारायण काजी श्रेष्ठ र गिरिराजमणि पोखरेलहरू केही लडेको जस्तो गरे, केही बोलेको जस्तो गरे। मैले सुनेको थियो यो सभामा आउनका निम्ति आयोजक पार्टीहरूले अनुरोध पनि गर्नुभयो, उहाँहरूलाई अपिल पनि गर्नुभयो, तर उहाँहरूका स्वकीय सचिवालयहरूले फेसबुकमा वक्तव्य जारी गरे। देशभक्तहरू दुश्मनको किल्लाभित्र समेत मर्न तयार हुन्छन् भने तपाईहरुलाई यो क्रान्तिकारीहरूको, यो देशभक्तहरूको सभामा आएर बोल्न केले रोकेको हो? केले रोकेको? फरक यति मात्रै हो कि तपाईहरुले गर्दै आएको संसदवादी राजनीतिले रोकेको हो। तपाईहरुलाई त्यो पार्टीभित्र टिकट पाइदैन कि भन्ने चिन्ता भयो, त्यो पार्टीभित्रको आफ्नो त्यो पार्टीलाई चन्दा दिने दलाल पुँजीपतिहरूले चुनावमा पैसा दिँदैनन् कि भन्ने चिन्ता भयो। हामीसँग बस्यो भने हाम्रो अलिकति न्यानो तपाईँलाई सर्छ भन्ने चिन्ता हो। यहाँभन्दा बढी तपाईँलाई के भयो? त्यो संसदवादी राजनीतिभित्र बसेर तपाईँले जतिसुकै एमसीसीका बुदाहरूको टेलिभिजनमा पत्रिकामा चर्चा गरे पनि के त्यहाँ सुनवाई भयो? के सुनवाई हुन सम्भव छ? छैन। म ती संसदवादी पार्टीभित्र बसेर देशभक्तिपूर्ण अडान राख्ने र अहिलेसम्म लड्ने र लडेको जस्तो गर्ने ती सबै साथीहरूलाई संसदवादी राजनीतिबारे पुनर्विचार गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। किनकि आजको दुनियाँमा दलाल पुँजीवादी शासन, दलाल पुँजीवादी संसदवादी राजनीति पनि गर्ने र देशभक्त पनि भइरहने असम्भव कुरा हो। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्, त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्। यो दोस्रो विश्वयुद्धभन्दा अगाडिको जमाना होइन, नरोत्तम सिंहानुको जमाना होइन। म भीम रावलजीहरूलाई त धेरै भन्न चाहन्न, माधव नेपालजीहरूको के कुरा गर्ने, राष्ट्रघातमा महाकालीमा मुछिएकै हुन्। केपी ओलीहरूको के कुरा गर्ने, ती चटक देखाउने काम बाहेक केही पनि गरिरहेका छैनन्। म एकपटक नारायण काजी र गिरिराजमणि पोखरेलहरूलाई भन्न चाहन्छु, पञ्चायत कालदेखि आफू मर्दाखेरि लास समेत देशभित्र भित्राउन नदिएका मधेसका होनहार योद्धा जय गोविन्द शाहहरूको रगत र पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, निर्मल लामाहरूले बनाएको रगत पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, दिवाकर भुषालहरूले बनाएको त्यो पार्टी, त्यो जनमत, तपाईहरुले संसदीय स्वार्थका निम्ति केपी ओलीको पाउमा नेकपा नेकपा बनाएर बुझाउनु भयो। त्यो अपराधको हिसाब ती जनताले गर्न बाँकी छ। अब एउटा तपाईहरुसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरुको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरु लगातार फलाक्दै आउनु भएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरुले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरुको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाई कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन। समयमै सोच्नुस्, संसदवादी पार्टीभित्र देशभक्तिपूर्ण अडान राख्दै आउनुभएका, राखे जस्तो गर्दै आउनुभएका सबै मित्रहरूले सोच्नुस्, किन राष्ट्रघात माटोको सवाल हो। यो कुनै पार्टीको, कुनै बापको, कुनै राजनीतिक मुद्दाको छिनाझपटीको मात्रै सवाल होइन। यो माटोको मुद्दामा पनि जो अगाडि आउन सक्दैन त्यसलाई राष्ट्रले कहिले माफ गर्न सक्दैन। पुलिससँग लड्दा लड्दै एमसीसी पारित भए भन्ने खबर बाहिर आएपछि केही साथीहरू अलि निराश मुद्रामा घर फर्किनुतिर लागेको मैले देखेँ। धेरैलाई लाग्यो कि यो पास भइहाल्यो, अब सकिहाल्यो, अब के हुन्छ, अब लडेर के हुन्छ। कुरा त्यस्तो छैन। यहाँका सञ्चार माध्यमहरूले, यहाँका विद्वान भनिने मानिसहरूले बहुराष्ट्रिय कम्पनी र आइएनजिओहरूद्वारा पालित पोषित कथित बौद्धिकहरूले सूचनाहरू लुकाएका छन् भनेका छैनन्, तर क्रान्तिकारीहरूले ती सूचनाहरू अगाडि राख्नु जरुरी छ। कैयौं देशहरूमा जहाँ एमसीसी लागू भएर थुप्रै जग्गा अधिग्रहण भएर थुप्रै कुरा भइसकेपछि पनि त्यहाँका जनताले जब बुझे, त्यहाँको सेनाले जब बुझ्यो, त्यहाँको प्रहरीले जब बुझ्यो, ती देशहरूमा विद्रोह भएका छन् र एमसीसी लखेटिएको छ।
मादागास्करको मात्रै एउटा सानो अफ्रिका नजिकको एउटा टापु देश जसको आधा भन्दा बढी जमिन एमसीसीले अधिग्रहण गर्यो र आधा जमिन कोरियाको डेउ भन्ने बहुराष्ट्रिय कम्पनीलाई जमिन दियो। त्यसको विरुद्धमा त्यहाँको सेनाले साथ दियो, त्यसको विरुद्धमा त्यहाँको नगरपालिकाको मेयरले विद्रोह गरे, जनताले विद्रोह गरे, पुलिसले विद्रोह गरे, एमसीसी त्यहाँबाट भाग्न बाध्य भयो। इतिहास अमेरिकाले जितेको मात्रै छैन, इतिहास संसारभरि अमेरिकाले कुनै न कुनै ढङ्गले हारेको पनि छ। त्यो इतिहास हामीले अगाडि राख्छौँ। घानामा उनीहरूले पाइनएप्पल कब्जा गरे, भुइँकटर कब्जा गरे। घानाको भुइँकटर युरोपमा सबभन्दा मिठो मानेर त्यसको रस पिइने गरिन्थ्यो। त्यो भुइँकटरमाथि कब्जा गर्नका निम्ति एमसीसी गयो र एमसीसीले बहुराष्ट्रिय कम्पनी अन्तर्गत भुइँकटरलाई ल्याएर अहिले घानाको भुइँकटरमाथि युरोपियन जुस कम्पनीहरूको कब्जा भएको छ र घानामा त्यसको विरुद्धमा एउटा लडाईँ चलिरहेको छ। मानिसहरू मङ्गोलियाको उदाहरण दिन्छन्। चीन नजिकै भएर पनि मङ्गोलियाले एमसीसी लिइरहेको छ। यो तथ्य लुकाउँछन् कि मङ्गोलियाले उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्यतामा आएको छ, ऊ अमेरिकाको पक्षमा लागेको छ, त्यसकारणले ऊ एमसीसी चलाइरहेको छ। अमेरिकाको साझेदार राष्ट्र बन्नका निम्ति निवेदन हालेको छ मङ्गोलियाले। त्यसकारणले गर्दा हामीले प्रश्न पार्नुपर्ने भएको छ कि एमसीसी अहिले पारित हुने बित्तिकै जनताले पारित गर्यो भन्ने कुरा सत्य होइन। एमसीसी पारित भएपछि हामीलाई थाहा छ एमसीसी पारित भएपछि मात्रै लागू गर्न सुरु गरिएको होइन। 1 लाख रुख काट्ने आदेश भइसकेको छ, हामीलाई थाहा छ। एमसीसी को निम्ति लाल पूर्जा बनाएर जग्गा दिएको छ, हामीलाई थाहा छ। अधिग्रहण गर्नका निम्ति अनुमति दिएको छ, हामीलाई थाहा छ। विद्युत नियमन आयोग ऐन 2074 मा पास गरिएको छ, हामीलाई थाहा छ। सिंहदरबारका थुप्रै कोठाहरू खाली हुँदाहुँदै महिनामा 16 लाख भाडा तिर्ने गरी एमसीए को अफिस राखिएको छ, त्यो पनि हामीलाई थाहा छ। एमसीसी लागू गर्न सुरु गरिएको छ, त्यो हामीलाई थाहा छ। तर यो लागू गर्न सुरु गर्ने बित्तिकै यो सम्पूर्ण रूपमा लागू भइसक्छ, यसको विरुद्ध केही गर्नै सकिन्न, यसलाई उल्टाउनै सकिन्न भन्ने कुरा सत्य होइन। हामीले उल्टाउनु पर्छ, यसलाई रोक्नु पर्छ। यो यसकारण पनि गर्नुपर्छ कि आजको साम्राज्यवाद नयाँ तरिकाले हामी माथि जो आएको छ यो यस्तै एमसीसी मार्फत नै आउने हो। जसरी आज शेरबहादुर देउवाले रुसको विरुद्ध वक्तव्य दिएका छन्, हाम्रो असंलग्न परराष्ट्र नीति भटाभुङ्ग पारिदिएका छन्। नेपालले बोल्नुपर्ने युद्ध रोक भनेर थियो, नेपालले बोल्नुपर्ने सबैको सार्वभौमसत्ताको सुरक्षा गर, सम्मान गर भन्नुपर्ने थियो। तर कुनै देशको पक्षमा अमेरिका पक्षधरहरूको हुलमा मिसिएर लाग्नुपर्ने कुनै जरुरी थिएन। यो केले गरिराखेको छ? यो एमसीसी लागू हुन सुरु गरेको अर्को प्रकरण। नेपालले अहिलेसम्म त्यस्तो कुनै वक्तव्य दिएको थिएन संसारका युद्धहरूमा। नेपालले जहिले पनि असंलग्न परराष्ट्र नीति लिएको थियो। तर पहिलोचोटि एमसीसी पारित भएको 1 हप्ता बित्न नपाउँदै अमेरिकासँगै जहाँ भारत र चीन जस्ता मुलुकहरू खामोश छन्, तटस्थ छन्, त्यहाँ शेरबहादुर देउवाको सरकार बुल्लुक्क उभिएर अमेरिकाको लहरमा बसेर वक्तव्य दियो। यो के हो? यो 12 वर्ष अगाडि युक्रेनले थालेको चक्र जस्तै हो। 12 वर्ष अगाडि युक्रेनले जसरी थालेको थियो आफ्नो कूटनीति, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध, युक्रेन आज कहाँ पुग्यो? युक्रेनको रणभूमि भयो आज युक्रेन। आज राष्ट्रघातीहरूले एमसीसी पारित गरेर अमेरिकी लबीमा लगेर विश्व साम्राज्यवादको लबीमा बसेर उनीहरू जसरी लामबद्ध हुन खोजेका छन्, देशलाई घचिट्न खोजेका छन्, खिसार्न खोजेका छन्, यसले यो देशलाई रणभूमि बनाउने छ। के नेपाली जनता त्यो रणभूमि बनाउने स्थितिको सामना गर्न तयार छैन? अवश्य तयार हुन्छ, हुनै पर्दछ। सम्पूर्ण देशभक्तहरूले एउटा संकल्प गर्नु जरुरी छ कि तिनीहरूको चुनौती हामीलाई स्वीकार छ, तिनीहरूको चुनौती हामीलाई स्वीकार छ र हामी जबसम्म रहनेछौँ यो देशमा, जबसम्म जिउँदो रहनेछौँ र देशभक्तिपूर्ण भावनाका साथ रहनेछौँ, त्यो बिन्दुसम्म एमसीसीलाई लागू हुन नदिनका निम्ति र त्यसलाई खारेज गराइ छोड्नका निम्ति हामी संकल्प गर्नेछौँ। यो आजको सभालाई मैले त्यसरी बुझेको छु। तपाईहरुको बीचमा मैले 5 वटा कुरा राख्नेछु संक्षिप्तमा।
पहिलो कुरा एमसीसीलाई उनीहरूले सबभन्दा पहिले अनुदान भनेर हामीमाथि जालसाजी गर्न खोजे। हामीले विभिन्न तथ्यहरू मार्फत नेपालका बौद्धिकहरू, नेपालका देशभक्तहरू र क्रान्तिकारीहरूले अमेरिकाको आइपीएसको रिपोर्टदेखि 2004 मा अमेरिकाले बनाएको कानुनदेखि सबै चीजहरूलाई अगाडि ल्याएर राख्यौं र यो एमसीसी सम्झौता कुनै पनि अर्थमा अनुदान वा सहयोग होइन। यो नेपाली समाजलाई लुट्नका निम्ति, नेपालको जलविद्युतलाई बहुदेशीय कम्पनी, बहुराष्ट्रिय कम्पनीहरूको हातमा पुर्याउनका निम्ति, नेपाली समाजलाई नवौपनिवेशिक साङ्लोमा फेरि नराम्रोसँग झनभन्दा झन साम्राज्यवादीहरूले कस्नका निम्ति र हिन्द पेसिफिक रणनीति यो दक्षिण एसियामा लागू गर्ने क्रममा चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाललाई रणभूमि बनाउनका निम्ति ल्याइएको हो भन्ने कुरा हामीले प्रमाणित गर्यौं। त्यसपछि नै नेपाली देशभक्त जनताको यस विषयमा ध्यान बढ्दै गयो र आन्दोलनको वातावरण बन्दै गयो। अहिले फेरि एमसीसीलाई पारित गर्ने बेलामा प्रचण्ड लगायतका केही मानिसहरूले, माधव नेपाल लगायतका केही मानिसहरूले एउटा अर्को चटक हामी अगाडि सारे। त्यो हो व्याख्यात्मक टिप्पणीको चटक। त्यो व्याख्यात्मक टिप्पणीको चटक मैले किन गरेँ भनेर पत्रकार सम्मेलनमा भन्ने बेलामा प्रचण्डले भने, म त 1.5-2 साल अगाडि नै सामान्य संकल्प प्रस्ताव राखेर पास गर्ने पक्षमा थिए, तर केपी ओलीले मानेनन्, न त त्यति बेलै भइसक्थ्यो। पछि मात्रै उनले नमानेपछि गिजोलिएको हो र म यो व्याख्यात्मक घोषणामा आइपुगेको हो। र उनले एउटा ठुलो झुट त्यति धेरै पत्रकारहरूका अगाडि बोले कि भियना कन्भेन्सन 1969 को भियना कन्भेन्सनमा यो व्यवस्था छ कि कुनै एउटा देशले आफू खुसी व्याख्यात्मक टिप्पणी राख्यो भने त्यो अन्तर्राष्ट्रिय कानुन सरह नै मानिन्छ भनेर लेखिएको छ भनेर एउटा ठुलो झुट बोले। म नेपालका वकिल साथीहरू, नेपालका कानुनका विद्वान साथीहरू खुलेर यसको विषयमा बोल्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु कि भियना कन्भेन्सनको कुनै पनि टिपोटमा, कुनै पनि बुँदामा, कुनै पनि प्रोटोकलमा त्यो व्यवस्था छैन। किनकि आज गुगलमा एक क्लिक गर्ने बित्तिकै भियना कन्भेन्सनका सबै बुँदाहरू आइपुग्छन्। त्यो कुनै ढाँटेर ढाँटिने कुरा होइन। त्यति नाङ्गो कुरा पनि उनले डरलाग्दो गरी ढाँट्न सम्भव भयो। र उनले अर्को कुरा पनि भने, जबकि हामी सबैलाई थाहा छ भियना कन्भेन्सन अन्तर्राष्ट्रिय सन्धिहरू बारेको कन्भेन्सन हो। त्यसमा अमेरिकाको कांग्रेसले पास पनि गरेको छैन त्यो भियना कन्भेन्सनलाई कि अमेरिकाले लागू गर्न बाध्य छैन। अर्को कुरा, केही बुद्धिजीवीहरूलाई प्रयोग गरेर टेलिभिजनको पर्दामा भनाइदैछ कि भियना कन्भेन्सनमा त्यो बुँदा नभए पनि संयुक्त राष्ट्र संघको एउटा कानुन आयोग छ 2011 को आसपासमा, त्यसले एउटा व्याख्या गरेको छ कि सन्धिको साथसाथमा त्यस्ता घोषणाहरू राखिन्छन् भने त्यसलाई सन्धिको अङ्ग बनाइन्छ। तर संयुक्त राष्ट्र संघको कानुन आयोग संयुक्त राष्ट्र संघको सम्पूर्ण महासभा होइन। कानुन आयोग भनेको त्यो सुझाव गर्नका निम्ति गठन गरिएको हो र त्यो कानुन आयोगको त्यो सिफारिसमा के छ भने दुईटै पक्षले सहमति जनाएका चिठी पत्रहरूलाई मात्रै सन्धिको अङ्ग मान्न सकिन्छ भनेर व्याख्या गरेको छ। त्यो कुनै महासभाको निर्णय होइन, त्यो संयुक्त राष्ट्र संघ अन्तर्गतको कानुनी सल्लाहको निम्ति गठन गरिएको कानुन आयोगको विवेचना हो, व्याख्या हो। त्यो कुनै सन्धि सरहको मान्यता नै होइन। त्यो कुरालाई ल्याएर पनि व्याख्यात्मक घोषणाले चाहिँ अब एमसीसीमा भएका गलत कुराहरू सबै चाहिँ देशको पक्षमा भयो भनेर जो एउटा चटक गर्न खोजिएको छ त्यसको हामीले तीव्रतापूर्वक सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा र प्रमाण अगाडि सारेर त्यसको खण्डन गरिन्छ। एमसीसी कुनै हालतमा संशोधित भएको छैन। व्याख्यात्मक टिप्पणीले त्यसलाई कुनै फरक पारेको छैन। त्यसका राष्ट्रघाती बुँदाहरू, त्यसका देशघाती बुँदाहरू र नेपाली समाजको अस्तित्वलाई लुट्ने, नेपाललाई शक्ति राष्ट्रहरूको रणमैदान बनाउने, त्यसको घाम नहाल्ने
र नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीको हातमा सुम्पिने जो घातक बुँदाहरू त्यसमा छन्, त्यसमा केही पनि फरक परेको छैन। त्यसकारणले यो पहिलो कुरालाई हामीले दृढतापूर्वक नेपालका देशभक्तहरू र क्रान्तिकारी जनताले अगाडि लिएर जानु परेको छ। किनभने दुश्मनहरूले तर्कहरू, दुश्मनहरूले झुठा तानाबानाहरूद्वारा आम नेपाली जनतालाई गुमराह पार्नेछन्। जब जब उनीहरूले तर्कहरूद्वारा गुमराह पार्न खोज्दछन्, त्यसलाई नकाटिकन र समाजको पीरसम्म त्यसलाई स्पष्ट नपारिकन दुश्मनहरूप्रति घृणा पैदा हुँदैन, राष्ट्रघातीहरूप्रति घृणा पैदा हुँदैन भने त्यसको विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलन लड्न सकिँदैन। घृणा नभइकन, घृणाहरूको सम्मेलन नभइकन दुश्मनसँग लड्न सकिँदैन। त्यसको निम्ति मैले पहिलो कुरा यही भने कि उनीहरूले जो व्याख्यात्मक घोषणाद्वारा यो सच्चाइ हो भनेर जुन चटक गरेका छन्, त्यो चटकलाई हामीले चिरफार गर्दै अगाडि बढ्नु जरुरी छ। दोस्रो कुरा, यो एमसीसी को प्रकरणले राष्ट्रघाती काम मात्रै गरेको छैन कि यसले दोस्रो काम पनि गरेको छ। त्यो हो हाम्रो देशमा जस्तो प्रकारको दलाल संसदवादी पुँजीवादी व्यवस्था स्थापना भएको छ, त्यो संसदीय व्यवस्था र संसदीय राजनीतिबाट देशभक्तिपूर्ण कुनै अडानलाई अन्तिम रूप दिन सकिँदो रहेनछ, राष्ट्रघाती सन्धि सम्झौतालाई रोक्न सकिँदो रहेनछ। त्यो व्यवस्था र संसदवादी राजनीति पुरै यसको विषयमा असफल हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यसको यो प्रमाण, यो कुरा दिनको घाम नै छर्लङ्ग भएको छ। किनकि संसदमा त्यसलाई लगियो, संसदमा त्यो लानु पर्ने विषय हो कि होइन भन्ने कुरा छलफल नै भएन। किनकि विदेशीहरूले अनुदानको नाममा वा सहयोगको नाममा वा कुनै पनि नाममा दिने रकम संसदमा लाने चलन नै थिएन। लानुपर्ने चिज हो कि होइन कतै बहस नै भएन। एमसीसी यहाँ मात्रै लागू भएको कुरा होइन, संसारका 43 वटा भन्दा बढी देशहरूमा एमसीसीका नङ्ग्राहरू पुगेका छन्। कुनै देशमा संसदमा लगिएको छ, कुनै देशमा संसदमा लगिएको छैन, लानुपर्ने कुनै जरुरी नै छैन। त्यो विषयमा नै बहस भएन। यो कस्तो राजनीतिक व्यवस्था हो? प्राकृतिक स्रोत साधनमाथिको नाङ्गो हस्तक्षेपसँग सम्बन्धित छ एमसीसी। संविधानको धाराले भन्दछ, 269 को धाराले भन्दछ कि प्राकृतिक स्रोत साधन अनुसारका विषयहरूमा सामान्य बहुमतले पुग्दैन भन्दछ। तर सामान्य बहुमत चाहिने कि नचाहिने कुनै बहस नै भएन, कुनै बहस भएन। संसद अवरोध भएको बेलामा कुनै प्रस्ताव पारित गर्नै मिल्दैन। मान्छेहरू नारा लगाइरहेका छन्, त्यहाँ पारित भयो भनेर भनिरहेका छन्। कति हात उठे थाहा छैन, कति थाहा छैन। ध्वनि मतको आधारमा पास भयो भनिएको छ, हल्ला गरिएको छ। यसबाट यही त प्रश्न हुन्छ कि उत्पीडित राष्ट्रहरूको हकमा, हाम्रो देश जस्तो देशको हकमा संसदीय व्यवस्था र संसदीय प्रणालीले हाम्रो देशको राष्ट्रियताको पक्षमा लड्न सक्दो रहेनछ भन्ने कुरा प्रमाणित हुन्छ। यहाँभन्दा बढी ठुलो कुनै प्रमाण जरुरी छैन। अब जहाँसम्म आयो संसदवादी राजनीतिको कुरा, संसदवादी पार्टीभित्रका भीम रावलहरू, छलनाथ खनालहरू, नारायणकाजी श्रेष्ठ र गिरिराजमणि पोखरेलहरू केही लडेको जस्तो गरे, केही बोलेको जस्तो गरे। मैले सुनेको थियो यो सभामा आउनका निम्ति आयोजक पार्टीहरूले अनुरोध पनि गर्नुभयो, उहाँहरूलाई अपिल पनि गर्नुभयो। तर उहाँहरूका स्वकीय सचिवालयहरूले फेसबुकमा वक्तव्य जारी गरे। देशभक्तहरू दुश्मनको किल्लाभित्र समेत मर्न तयार हुन्छन् भने तपाईहरुलाई यो क्रान्तिकारीहरूको, यो देशभक्तहरूको सभामा आएर बोल्न केले रोकेको हो? केले रोकेको? फगत यति मात्रै हो कि तपाईहरुले गर्दै आएको संसदवादी राजनीतिले रोकेको हो। तपाईहरुलाई त्यो पार्टीभित्र टिकट पाइदैन कि भन्ने चिन्ता भयो। त्यो पार्टीभित्रको आफ्नो, त्यो पार्टीलाई चन्दा दिने दलाल पुँजीपतिहरूले चुनावमा पैसा दिँदैनन् कि भन्ने चिन्ता हो। हामीसँग बस्यो भने हाम्रो अलिकति न्यानो तपाईहरुलाई सर्छ भन्ने चिन्ता हो। यहाँभन्दा बढी तपाईहरुलाई के भयो? त्यो संसदवादी राजनीतिभित्र बसेर तपाईले जतिसुकै एमसीसीका बुँदाहरूको टेलिभिजनमा पत्रिकामा चर्चा गरे पनि के त्यहाँ सुनवाई भयो? के हुने सुनवाई हुन सम्भव छ? छैन। म ती संसदवादी पार्टीभित्र बसेर देशभक्तिपूर्ण अडान राख्ने र अहिलेसम्म लड्ने र लडेको जस्तो गर्ने ती सबै साथीहरूलाई संसदवादी राजनीतिबारे पुनर्विचार गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। किनकि आजको दुनियाँमा
दलाल पुँजीवादी शासन, दलाल पुँजीवादी संसदवादी राजनीति पनि गर्ने र देशभक्त पनि भइरहने असम्भव कुरा हो। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्। यो दोस्रो विश्वयुद्धभन्दा अगाडिको जमाना होइन, नरोत्तम सिंहानुको जमाना होइन। आज देशको रक्षा गर्ने देशभक्तिपूर्ण भावना र क्रान्तिकारी राजनीति एक ठाउँमा आयो भने मात्रै सम्भव छ। संसदवादी पुँजीवादी राजनीति र देशभक्तिपूर्ण अडान एक ठाउँमा बस्न सम्भव छैन। म भीम रावलजीहरूलाई त धेरै भन्न चाहन्न। माधव नेपालजीहरूको के कुरा गर्ने, राष्ट्रघातमा महाकालीमा मुछिएकै हुन्। केपी ओलीहरूको के कुरा गर्ने, ती चटल देखाउने काम बाहेक केही पनि गरिरहेका छैनन्। म एकपटक नारायण काजी र गिरिराज बोर्ने पोखरेलहरूलाई भन्न चाहन्छु, पञ्चायत कालदेखि आफू मर्दाखेरि लास समेत देशभित्र भित्राउन नदिएका मधेसका होनहार योद्धा जय गोविन्द शाहहरूको रगत र पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, निर्मल लामाहरूले बनाएको रगत पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, दिवाकर भुषालहरूले बनाएको त्यो पार्टी, त्यो जनमत, तपाईहरुले संसदीय स्वार्थका निम्ति केपी ओलीको पाउमा नेकपा बनाएर बुझाउनु भयो। त्यो अपराधको हिसाब ती जनताले गर्न बाँकी छ। अब एउटा तपाईहरुसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरुको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरु लगातार फलाक्दै आउनु भएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरुले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरुको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाई कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन। समयमै सोच्नुस्, संसदवादी पार्टीभित्र देशभक्ति पुराण अडान राख्दै आउनुभएका, राखे जस्तो गर्दै आउनुभएका सबै मित्रहरूले सोच्नुस्, किन राष्ट्रघात माटोको सवाल हो। यो कुनै पार्टीको, कुनै बापको, कुनै राजनीतिक मुद्दाको छिनाझपटीको मात्रै सवाल होइन। यो माटोको मुद्दामा पनि जो अगाडि आउन सक्दैन त्यसलाई राष्ट्रले कहिले माफ गर्न सक्दैन। दोस्रो कुरा यो प्रमाणित भएको छ, मैले भने। तेस्रो कुरा थुप्रैलाई लागेको छ। अघि अस्ति बानेश्वरमा पुलिससँग लड्दै एमसीसी पारित भए भन्ने खबर बाहिर आएपछि केही साथीहरू अलि निराश मुद्रामा घर फर्किनुतिर लागेको मैले देखेँ। धेरैलाई लाग्यो कि यो पास भइहाल्यो, अब सकिहाल्यो, अब के हुन्छ, अब लडेर के हुन्छ। कुरा त्यस्तो छैन। यहाँका सञ्चार माध्यमहरूले, यहाँका विद्वान भनिने मानिसहरूले बहुराष्ट्रिय कम्पनी र आइएनजिओहरूद्वारा पालित पोषित कथित बौद्धिकहरूले सूचनाहरू लुकाएका छन् भनेका छैनन्, तर क्रान्तिकारीहरूले ती सूचनाहरू अगाडि राख्नु जरुरी छ। कैयौं देशहरूमा जहाँ एमसीसी लागू भएर थुप्रै जग्गा अधिग्रहण भएर थुप्रै कुरा भइसकेपछि पनि त्यहाँका जनताले जब बुझे, त्यहाँको सेनाले जब बुझ्यो, त्यहाँको प्रहरीले जब बुझ्यो, ती देशहरूमा विद्रोह भएका छन् र एमसीसी लखेटिएको छ। मादागास्करको मात्रै एउटा सानो अफ्रिका नजिकको एउटा टापु देश जसको आधा भन्दा बढी जमिन एमसीसीले अधिग्रहण गर्यो र आधा जमिन कोरियाको डेउ भन्ने बहुराष्ट्रिय कम्पनीलाई जमिन दियो। त्यसको विरुद्धमा त्यहाँको सेनाले साथ दियो, त्यसको विरुद्धमा त्यहाँको नगरपालिकाको मेयरले विद्रोह गरे, जनताले विद्रोह गरे, पुलिसले विद्रोह गरे, एमसीसी त्यहाँबाट भाग्न बाध्य भयो। इतिहास अमेरिकाले जितेको मात्रै छैन, इतिहास संसारभरि अमेरिकाले कुनै न कुनै ढङ्गले हारेको पनि छ। त्यो इतिहास हामीले अगाडि राख्छौँ। घानामा उनीहरूले पाइनएप्पल कब्जा गरे, भुइँ कटर कब्जा गरे। घानाको भुइँ कटर युरोपमा सबभन्दा मिठो मानेर त्यसको रस पिइने गरिन्थ्यो। त्यो भुइँ कटरमाथि कब्जा गर्नका निम्ति एमसीसी गयो र एमसीसीले बहुराष्ट्रिय कम्पनी अन्तर्गत भुइँ कटरलाई ल्याएर अहिले घानाको भुइँ कटरमाथि युरोपियन जुस कम्पनीहरूको कब्जा भएको छ र घानामा त्यसको विरुद्धमा एउटा लडाईँ चलिरहेको छ। मानिसहरू मङ्गोलियाको उदाहरण दिन्छन्। चीन नजिकै भएर पनि मङ्गोलियाले एमसीसी लिइरहेको छ।
यो तथ्य लुकाउँछन् कि मङ्गोलियाले उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्यतामा आएको छ, ऊ अमेरिकाको पक्षमा लागेको छ। त्यसकारणले ऊ एमसीसी चलाइरहेको छ। अमेरिकाको साझेदार राष्ट्र बन्नका निम्ति निवेदन हालेको छ मङ्गोलियाले। त्यसकारणले गर्दा हामीले प्रश्न पार्नुपर्ने भएको छ कि एमसीसी अहिले पारित हुने बित्तिकै जनताले पारित गर्यो भन्ने कुरा सत्य होइन। एमसीसी पारित भएपछि हामीलाई थाहा छ एमसीसी पारित भएपछि मात्रै लागू गर्न सुरु गरिएको होइन। 1 लाख रु काट्ने आदेश भइसकेको छ, हामीलाई थाहा छ। एमसीसी को निम्ति लाल पूर्जा बनाएर जग्गा दिएको छ, हामीलाई थाहा छ। अधिग्रहण गर्नका निम्ति अनुमति दिएको छ, हामीलाई थाहा छ। विद्युत नियमन आयोग ऐन 2074 मा पास गरिएको छ, हामीलाई थाहा छ। सिंहदरबारका थुप्रै कोठाहरू खाली हुँदाहुँदै महिनामा 16 लाख भाडा तिर्ने गरी एमसीए को अफिस राखिएको छ, त्यो पनि हामीलाई थाहा छ। एमसीसी लागू गर्न सुरु गरिएको छ, त्यो हामीलाई थाहा छ। तर यो लागू गर्न सुरु गर्ने बित्तिकै यो सम्पूर्ण रूपमा लागू भइसक्छ, यसको विरुद्ध केही गर्नै सकिन्न, यसलाई उल्टाउनै सकिन्न भन्ने कुरा सत्य होइन। हामीले उल्टाउनु पर्छ, यसलाई रोक्नु पर्छ। यो यसकारण पनि गर्नुपर्छ कि आजको साम्राज्यवाद नयाँ तरिकाले हामीमाथि जो आएको छ, यो यस्तै एमसीसी मार्फत नै आउने हो। यो आजको युगको साम्राज्यवादको नयाँ तरिका हो, नयाँ तरिका हो। यो नयाँ तरिकासँग लड्नका निम्ति हामीले साम्राज्यवादका विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलनको एउटा नयाँ चक्र अब सुरु गर्नुपर्छ। यो देशको मात्रै हुने छैन, यो संसारभरिको आन्दोलनको एउटा अङ्ग हुनेछ। युक्रेनले पनि 12 वर्ष अगाडि त्यसरी नै सोचेथ्यो। सन्तुलित कूटनीति, नेटोमा जाने, अमेरिकाले भनेको मान्ने, त्यसरी नै सोचेथ्यो। जसरी आज शेरबहादुर देउवाले रुसको विरुद्ध वक्तव्य दिएका छन्, हाम्रो असंलग्न परराष्ट्र नीति भटाभुङ्ग पारिदिएका छन्। नेपालले बोल्नुपर्ने युद्ध रोक भनेर थियो, नेपालले बोल्नुपर्ने सबैको सार्वभौमसत्ताको सुरक्षा गर, सम्मान गर भन्नुपर्ने थियो। तर कुनै देशको पक्षमा अमेरिका पक्षधरहरूको हुलमा मिसिएर लाग्नुपर्ने कुनै जरुरी थिएन। यो केले गरिराखेको छ? यो एमसीसी लागू हुन सुरु गरेको अर्को प्रकरण। नेपालले अहिलेसम्म त्यस्तो कुनै वक्तव्य दिएको थिएन संसारका युद्धहरूमा। नेपालले जहिले पनि असंलग्न परराष्ट्र नीति लिएको थियो। तर पहिलोचोटि एमसीसी पारित भएको 1 हप्ता बित्न नपाउँदै अमेरिकासँगै, जहाँ भारत र चीन जस्ता मुलुकहरू खामोश छन्, तटस्थ छन्, त्यहाँ शेरबहादुर देउवाको सरकार बुल्लुक्क उफ्रेर अमेरिकाको लहरमा बसेर वक्तव्य दियो। यो के हो? यो 12 वर्ष अगाडि युक्रेनले थालेको चक्र जस्तै हो। 12 वर्ष अगाडि युक्रेनले जसरी थालेको थियो आफ्नो कूटनीति, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध, युक्रेन आज कहाँ पुग्यो? युक्रेनको रणभूमि भयो आज युक्रेन। आज राष्ट्रघातीहरूले एमसीसी पारित गरेर अमेरिकी लबीमा लगेर विश्व साम्राज्यवादको लबीमा बसेर उनीहरू जसरी लामबद्ध हुन खोजेका छन्, देशलाई घसीट्न खोजेका छन्, खिसार्न खोजेका छन्, यसले यो देशलाई रणभूमि बनाउने छ। के नेपाली जनता त्यो रणभूमि बनाउने स्थितिको सामना गर्न तयार छैन? अवश्य तयार हुन्छ, हुनै पर्दछ। त्यसकारणले चौथो कुरा मैले भन्ने कुरा के हो भने यो एमसीसी केवल एमसीसी होइन, आजको साम्राज्यवादको मुख्य रणनीतिभित्रको एउटा अङ्ग हो। त्यसकारणले एमसीसी विरुद्ध सङ्घर्ष हाम्रो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष मात्रै होइन, विश्व साम्राज्यवाद विरोधी सङ्घर्षको एउटा अङ्ग हो। संसारभरिका जनताले अमेरिकी साम्राज्यवाद कसरी आउँदैछ भन्ने अब बुझ्दैछन्। नेपाललाई त मार्नै पर्न सुरु भइसकेको हामीले नबुझी सुखै छैन। त्यसकारणले हामीले साम्राज्यवाद विरोधी नयाँ आन्दोलनको रूपमा, नयाँ चक्रको रूपमा, नयाँ आन्दोलनको रूपमा, नयाँ परिवेशको रूपमा हामीले यसलाई विकास गर्नुको कुनै विकल्प छैन। यदि हामी त्यसरी विकास गर्न लाग्छौँ भने हामी एमसीसी रोक्न सक्छौँ, यसको लागू भएको कुरा रोक्न सक्छौँ, यसलाई चकनाचुर पार्न सक्छौँ। हामीभन्दा थोरै जनसङ्ख्या भएका देशहरूले एमसीसीलाई ठुलो चटाए भने हामी सक्दैनौँ। किन सक्दैनौँ? हामी सक्छौँ। त्यसको निम्ति हामीले योजनाबद्ध रूपमा अगाडि लानु छ। र अन्तिममा म तपाईँहरूसँग एउटा कुरा गरेर बिदा हुन्छु। त्यो के भने हामीले केही त्रुटिहरू पनि गरेका छौँ। हामी क्रान्तिकारीहरूले
हामी देशभक्तहरूले यो बीचमा केही त्रुटिहरू गर्यौं। हामीले 1.5 वर्ष अगाडिदेखि नै एमसीसी को विरुद्ध केन्द्रित आन्दोलनहरू सुरु गरेकै हो, विभिन्न मोर्चाबन्दी पनि हामीले बनाएकै हो, तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौं। यो कुरा सत्य हो। हामीले निरन्तरता दिन सकेनौं, त्यसलाई परिमार्जन गर्न सकेनौं र त्यसलाई देशव्यापी तल्लो तहका जनतासम्म हामीले पुर्याउन सकेनौं, जसको कारणले देशका सचेत तबका त अलिकति उठ्यो, तर देशको पीडमा रहेको दैनन्दिन श्रममा मात्रै बाँच्नुपर्ने त्यो श्रमिकहरूको विशाल करोडौंको फौजलाई हामीले यो कुरा पुर्याउन सकेनौं। यसमा हामी आत्मालोचित हुनुपर्छ र अहिले हाम्रो रणनीतिलाई हामीले परिमार्जित गर्न सक्नुपर्दछ। किन क्रान्तिकारीहरू अगाडि बढ्न तयार हुन्छन्, मर्न तयार हुन्छन् मात्रै होइन, उनीहरू आफ्ना गल्तीहरूबाट सिक्न तयार हुन्छन्। त्यो पनि क्रान्तिकारीहरूको गुण हो, देशभक्तहरूको गुण हो। यो बीचमा हामीले जो त्रुटि गर्यौं, त्यो त्रुटिले हामीलाई एमसीसी को विरुद्धमा जुन उचाइको आन्दोलन बनाउन सम्भव थियो, बन्दै गएको थियो, त्यसलाई केही न केही हामीलाई असर पर्यो। मित्रहरू, अब दुश्मन सम्पूर्ण रूपमा हाम्रो विरुद्ध आइसकेको छ। नेपाली जनताको विरुद्ध, नेपाल राष्ट्रको विरुद्ध आइसकेको छ। संसारभरि एमसीसी को बारेमा र अमेरिकी साम्राज्यवादका बारेमा, त्यसको विरुद्धमा वा अरू खाले साम्राज्यवादका विरुद्धमा एउटा साम्राज्यवाद विरोधी मोर्चाको निम्ति अनेकन प्रयत्नहरू अगाडि बढिरहेका छन्। हाम्रो यो 6 दल र 6 दल र 2 मोर्चाको जो संयुक्त कार्यक्रम भइरहेको छ, हामी सङ्घर्षमा छौं। हामीले यो संकल्प आज एउटा गर्नुपर्छ कि अब हामीले साम्राज्यवाद विरोधी एउटा नयाँ उचाइको मोर्चा बनाउन सक्नुपर्दछ। त्यो बनाउनै पर्दछ। साम्राज्यवाद विरोधी एमसीसी मात्रै होइन, एमसीसी अनिवार्य रूपमा त्यसको ताजा प्रकरण हो, तर साम्राज्यवाद विरोधी नयाँ उचाइको लडाईँको निम्ति, सङ्घर्षको निम्ति हामीले अब एउटा नयाँ खालको संयुक्त मोर्चा संगठन निर्माण गर्न सक्नुपर्दछ। त्यसमा सम्पूर्ण देशका कम्युनिस्ट बाहेकका देशभक्तहरूलाई पनि त्यसमा समेट्न सक्नुपर्दछ र त्यो दिशामा हामी सृजनात्मक हुन आजैदेखि सुरु गर्नुपर्दछ। म मित्रहरूलाई भन्न चाहन्छु कि 6 पार्टी र 2 मोर्चाको छलफलमा यो विषयले प्रवेश पाइसकेको छ। यो विषयले प्रवेश पाएको छ र हामी सबै कुनै न कुनै स्तरमा गम्भीर हुन थालेका छौं। तपाईहरुले पनि यसलाई लगातार एउटा सुझावको रूपमा, अलिअलि दबावको रूपमा पनि सबैले भन्नु जरुरी छ कि साम्राज्यवादलाई लडाउने हो भने, एमसीसी लाई खारेज हुने स्थितिमा पुर्याउने हो भने हामीले अब नयाँ मोर्चाबन्दी गर्नुपर्छ। नयाँ मोर्चाबन्दीले मात्रै हामीलाई साम्राज्यवादका विरुद्ध लड्न र यो एमसीसी लाई धुलो चटाउनका निम्ति हामी सफल हुनेछौं। मैले भने सुरुमै यो संकल्प सभा पनि हो। हामी सबैले संकल्प गरौं, जबसम्म एमसीसी लाई धुलो चटाइने छैन, हामी निदाउने छैनौं, हामी लडिरहनेछौं। राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सिद्ध्याउँछ भनेर यो विरोधमा पार्टीहरूको आह्वानमा यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो पार्टीको तर्फबाट र सबै 8 दलकै तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन तथा स्वागत गर्न चाहन्छु। त्यस्तै मिडिया कर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो एमसीसी को बारेमा धेरैलाई चाहिँ भ्रम छ। जब 2007 सालमा नेपालबाट राणाहरू गए, राणाहरू स्वयं ब्रिटिस साम्राज्यवादको चाहिँ टेको लाएर नेपाली जनतालाई रैती बनाएर शासन गरिरहेका थिए। राणाहरूलाई नेपाली जनताले हटाएपछि 7 सालपछि नेपालको सत्तामा बसेकाहरूले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यो राष्ट्रको अखण्डताको सौदाबाजी गरेर लगातार नेपालमा राज गरिराखे र देशमा यो चाहिँ 70 वर्षको अवधिमा धेरै देशहरूबाट आर्थिक सहायता आउने गरेको छ। तपाईहरुलाई थाहा छ चाहिँ अहिलेका ठुला देशहरू भारत, अमेरिका, चीन लगायत जापान धेरै देशबाट हाम्रो देशमा विकास गर्ने, नेपाली जनतालाई रोजीरोटी दिन भनेर खरबौं रुपियाँ चाहिँ नेपालमा भित्रिएको छ। यो 70 वर्षको अवधिमा विदेशी सहायता नेपालमा आउँदा कहिल्यै
नेपालका राजनीतिक पार्टीहरूले यस्तो खालको विरोध गरेको, यस्तो सभा गरेको, विदेशीले दिएको अनुदान चाहिन्न भनेर चाहिँ गल्ली गल्लीमा, जिल्ला जिल्लामा, टोल टोलमा, प्रदेशहरूमा लाखौँ लाख नेपाली जनताले विरोध गरेको तपाईँले सायद देख्नु भएको थियो। त्यस कारणले अमेरिकनहरूले हाम्रो नेपालीहरूको बाटो मुक्त गरिदिनको लागि, हामी हिँड्ने बाटो साङ्ग्रो भयो भनेर बाटो मुक्त गरिदिनको लागि अनि नेपालमा उत्पादित विद्युतलाई चाहिँ विदेश निकासी गर्नको लागि प्रसारण लाइन बनाउने भएर दुईटा विषयमा 50 करोड अमेरिकी डलर आर्थिक सहायता दिने कुरा भयो, सम्झौता भयो। उनीहरूको जो अनुदान हो कि लगानी हो यसको बारेमा नि व्यापक छलफल भएको छ। स्वयं अमेरिका दाताहरूले भन्छन् यो लगानी हो। अमेरिकाको पक्षमा अमेरिकाको आरती गाएर यहाँ सत्तामा बस्नेहरूले यो सहयोग हो, नेपालीहरूको गरिबी हटाउन, नेपालको उन्नति गर्न अमेरिकाले यो दान हो भनिरहेको छ। कहीँ दान दिएछ भने 13 करोड अमेरिकी डलर त नेपालले पनि त्यसो मिसाएको छ नि। फेरि त्यो हाम्रो के हो, त्यो 13 करोड अमेरिकी डलर। त्यस कारणले यो अमेरिकाको लगानी हो, अमेरिकाको लगानी हो। यो लगानीको विरुद्धमा आज मेचीदेखि महाकालीसम्म प्रवासमा बस्ने पनि सचेत नेपालीहरूले एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर सांसद धेरै नेपालीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो आजभन्दा 2-3 वर्ष पहिले अहिलेको प्रतिपक्षले पास गर्ने कोसिस गरेको थियो संसदबाट। अझ नयाँ कुरा त तपाईँ के बुझ्नुहोस् भने अहिलेसम्म विदेशीहरूले दिएको अनुदान संसदबाट पारित भएको इतिहास छ कहीँ? जापानले दिन्छ, अमेरिकाले दियो, यसभन्दा पहिले बेलायतले दियो, भारतले दिन्छ, चाइनाले दिन्छ। हामी भिखमङ्गालाई, हामी गरिबलाई दिएको दान संसदबाट पारित हुने चलनै थिएन। त्यस कारणले संसदबाट पारित गरेर एमसिसीलाई नेपालको ऐन कानुनभन्दा माथि राखेर त्यसको भिटो लाएर अमेरिकाले आफ्नो बाफ बैरी सार्न चाहन्छ। नेपाललाई चाहिँ शक्ति राष्ट्रको क्रीडास्थल बनाउनुको लागि यो एमसिसी चाहिँ जबरजस्ती आएको छ। नेपालले मात्रै होइन, अहिले कयौँ देशहरूमा यसले यस खालको तपाईँ चाहिँ खेल गरिरहेको छ र कयौँ राष्ट्रहरूले इन्कार गरेका छन् देशहरूले। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने यो एमसिसी यदि नेपालको हितमा भएको भए, नेपाललाई अनुदानको रूपमा आएको भए हामीले यसरी विरोध गर्नुपर्ने, यसको विरोध गर्नुपर्ने, यो खारेज गर्नुपर्छ भनेर हामीले भन्ने कुरै थिएन। तर दुःखको कुरा संसदमा तपाईँले देखिहाल्नुभयो, केही साथीहरूले 2-4 महिना हल्ला गरे। के हल्ला गरे भनेर भन्दाखेरि चाहिँ एमसिसी भित्र भएका जुन खराबीहरू छन्, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतामा आँच आउने विषयहरू चाहिँ हटाउनुपर्छ। एमसिसी खारेज, एमसिसी चाहिँ संशोधन गरेर पारित हुनुपर्छ भनेर साथीहरू बुरुक केही साथीहरू आखिरी तपाईँको चाहिँ नि यही आफैले तपाईँको चाहिँ नि व्याख्या गरेर अब एमसिसी भित्र भएका खराबी, त्यहाँभित्र भएका असमान व्यवस्थाहरू अब खारेज गए। खारेज कसले गर्ने भनेर भन्दाखेरि तपाईँ चाहिँ माधवजीले र प्रचण्डजीले खारेज गरेर खारेज हुने, त्यो त एमसिसीले मान्नु पर्यो नि। नेपालका शासकहरूले एमसिसी नेपाली जनताको हितमा छ कि छैन, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा चाहिँ यसले आँच पुर्याउन भएर सोध्ने कसलाई? अमेरिकालाई।
अमेरिकाले तपाईँ चाहिँ नि यहाँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामा आज आउने व्यवस्था छ उसले भन्छ। त्यस कारणले आजका शासकहरूले देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर बेचेर यहाँ शासन गरिरहेको छ। यो दुःखको कुरा हो। 7 सालपछि नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डतामा बढी वामपन्थीहरू धेरै भूमिका रह्यो। तर अहिले देशका सबै वामपन्थी रहेनन्, खामपन्थीको परिणत भए। देशका कतिपय वामपन्थी पार्टीहरूलाई सत्ता प्रदान भयो, स्वार्थ प्रदान भयो, देशको हित प्रदान भएन। त्यसो हुनाले यसभन्दा पहिले पनि नेपालका नदी नालाहरू तपाईँ चाहिँ विदेशी गए एक गरेर तपाईँलाई थाहा छ। कोशी गयो, गण्डकी गयो, महाकाली बेचे। आजभन्दा 27 वर्ष पहिले महाकाली चाहिँ भारतलाई चाहिँ सुम्बन्दा महाकाली सन्धि हुँदा पनि नेपाली जनताले यस्तै चाहिँ आन्दोलन गरिरहेको छ। अहिलेका शासकहरू र अहिलेका प्रतिपक्षकै हातबाट महाकाली सन्धि बेचे। अबर कर्णाली तपाईँ चाहिँ बेचे। नेपालको जल स्रोत तपाईँ चाहिँ हाम्रो हातमा छैन, तपाईँ चाहिँ छिमेकीले कब्जा गरिसकेको छ। अब त्यो जल स्रोतलाई तपाईँ चाहिँ अमेरिका र चाहिँ भारत भएर प्रयोग गरेर तपाईँ चाहिँ यहाँको विद्युत विदेशमा चाहिँ निकासी गर्ने र हामीलाई हेरै गराउनु चाहिँ ख्याल छ। त्यति मात्रै होइन, आज संसारमा चाइनाले पनि पुँजीवादको विकास गरेको छ। चाइनालाई पनि तपाईँ चाहिँ संसारको बजार चाहिएको छ। त्यसो हुनाले अहिलेको मूल शक्ति, दुईटा शक्ति चाइना र अमेरिकाको बिचमा जुन प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा तपाईँ चाहिँ अमेरिकाले के हिसाब गरिरहेको छ भन्दाखेरि नेपाल चिनको तपाईँ चाहिँ काखमा छ। नेपाललाई चाहिँ उपयोग नगरिकन चिनलाई ठेगाना लाउन सकिन्न भन्ने चाहिँ अमेरिकाको रणनीति छ। त्यसअनुसार आज अमेरिकन लगायत भारतीय शासकहरूले तपाईँ चाहिँ नेपाललाई चाहिँ एउटा क्रीडास्थल, आज युक्रेनमा जुन तपाईँ चाहिँ अमेरिका र रुसको कारणले तपाईँ चाहिँ युक्रेनका जनताहरू चाहिँ ठुलो आपद विपद भोगिरहेका छन्। यो एमसिसी तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ नि स्वीकार गरेर अमेरिकनहरूलाई यहाँ हुल्ली जो षड्यन्त्र भइरहेको छ संसदबाट पास गरे। संसदमा त नेपाली काङ्ग्रेस पहिलेदेखि तयार थियो। नेपाली काङ्ग्रेसले तपाईँ चाहिँ नि यहाँ उद्योग धन्दा निजीकरण उदारीकरण गरेर तपाईँ चाहिँ राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू सब निजीकरण, शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, अनि तपाईँ चाहिँ अरू सार्वजनिक अरू सबै निजीकरण। त्यो निजीकरण तपाईँ चाहिँ साम्राज्यवादीहरूले बोलाएको चाहिँ नीति हो। उदार अर्थतन्त्र, स्वास्थ्यको जिम्मा सरकारले नलिने, शिक्षाको जिम्मा सरकारले नलिने, रोजगारीको जिम्मा सरकारले नलिने, सबै बजारलाई व्यक्तिलाई आज देख्नु त कम्युनिस्ट पार्टीको नामबाट तपाईँ चाहिँ आज जुन रजाइ गर्ने अनि समाजवाद प्रजातान्त्रिक समाजवादको नामबाट आज देशमा जुन शासन गरिरहेका छन्, आज देश बर्बाद हुँदै गइरहेको छ। आज दिनको 1500-2000 का दरले तपाईँ चाहिँ नयाँ पिँढीहरू तपाईँ चाहिँ विदेशमा भागिरहेको छ। यहाँ तपाईँ चाहिँ हामी पुरै परनिर्भर छौँ। हामीलाई गुन्द्रुक पनि अरूले पठाइदिनु पर्ने। तिब्बतीयनहरूले जनै लगाउनन्, जनै त्यहाँबाट आउँछ, हामी जनै तिब्बतबाट आएर हामी कति परनिर्भर भयौँ। यसरी हाम्रो अस्तित्व रहन्छ। ल भन्नुहोस्, हामीले गुन्द्रुकसम्म बनाउन नसक्ने अर्बौँको तपाईँ चाहिँ नि खाद्यान्नहरू नेपाल बाहिर ल्याउनु पर्ने। त्यसो हुनाले अहिले तपाईँ चाहिँ त्यहाँ त्रिपुरेश्वरमा जानुहोस्, हजारौँ नयाँ युवा युवतीहरू पासपोर्ट बनाउने लाइनमा छ। रित्तेको रित्तै छ देश। यहाँ बस्ने शासकहरू तपाईँ चाहिँ साम्राज्यवादीहरू तपाईँ चाहिँ सहायता लिएर यहाँ घुस खाएर भ्रष्टाचार गरेर मुलुक टाट पहिलाइरहेको छ। 7 महिना भयो संसद चलेको छैन, न्यायपालिका ध्वस्त छ, कार्यकारिणीको काम चाहिँ घुस खाएर तपाईँ चाहिँ आफ्ना मान्छे ठाउँमा पठाउनु। हेर्नु त देशको तपाईँ चाहिँ न्यायपालिका चाहिँ संसदको के अभिगत छ, कार्यकारिणीको के अभिगत छ।
कति दिन भयो तपाईँको चाहिँ न्यायपालिका तपाईँको चाहिँ छेदविच्छेद भयो। त्यसो हुनाले आज राष्ट्रको अस्तित्वमै प्रश्न चिन्ह खडा भइरहेको छ। यो बेलामा यही बेला तपाईँको चाहिँ शक्ति राष्ट्रहरूले यहाँका शासकहरूलाई, यहाँको प्रशासनमा बस्ने मान्छेहरूलाई तपाईँको चाहिँ हात लिएर के गर्न सकिन्छ नेपालको प्राकृतिक साधन स्रोतमाथि केही गरिराखेको छ। यति राम्रो मुलुक, यति राम्रो प्राकृतिक साधन स्रोत भएको मुलुक आज हामी संसारमा भिख माग्न भइरहेको छ। जहाज चढेर नेपालीहरू तपाईँ चाहिँ अरब जान्छन्, बाक्सा चाहिँ हजारौँ मान्छे सालमा आएको तपाईँ देखिरहनु भएको छ। यहाँका शासकहरूलाई कलकारखाना खोल्ने मतलब भएन, उद्योग धन्दा खोल्ने मतलब भएन। बहुराष्ट्रिय कम्पनीले बनाएको तपाईँ चाहिँ सामान लिएर यहाँ नेपाली जनतालाई चाहिँ ठगिराखेका छन्, खाइरहेका छन्। मुलुक नेपाललाई कसैले अब विश्वास गर्न थालेछ। शासकहरूले तपाईँ चाहिँ विशुद्ध साम्राज्यवादको दलाली गर्ने, उनीहरूको चाहिँ आशीर्वाद लिएर चुनाव जित्ने, सत्तामा जाने, अनि साम्राज्यवादीहरू तपाईँ चाहिँ कुन योजना लागू गर्दाखेरि साम्राज्यवादीहरू स्वार्थ पुरा हुन्छ। नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको होइन, साम्राज्यवादीहरूको स्वार्थमा काम गरिरहेका छन्। त्यसकारणले यो अहिले केही दिन पहिले 15 गते राति संसदबाट एमसिसी पारित गरे। मेचीदेखि महाकालीसम्म र प्रवासका ठाउँ ठाउँमा नेपाली जनताले, देशभक्त नेपाली जनताले यो एमसिसी अमेरिकी साम्राज्यवादको यो चाहिँ षड्यन्त्र हो, योबाट चाहिँ नेपालको सार्वभौमता, भौगोलिक अखण्डतामाथि यसले चाहिँ उगर्छ, तपाईँ चाहिँ खतरा पुर्याइरहेछ। यसलाई खारेज गर्नुपर्छ। जुन देशले यसको चाहिँ विकृति विसङ्गति थाहा पाए ती देशहरू तपाईँ चाहिँ नि स्वीकार गरेनन्। यही छिमेकी श्रीलङ्काले गरेन, कतिपय देशहरू तपाईँ चाहिँ फिर्ता गरे। तर यहाँका शासकहरूले यो सही रकम बुझेर देशलाई तपाईँ चाहिँ उन्नति गर्ने, विकास गर्ने भनेर अहिलेसम्म संसदबाट पारित नहुँदै 4.5 अरब गुल्छर उठाइसकेका छन्, खाइसकेका छन्। संसदबाट पारित गर्नै पर्छ भने पारित नभइकन खर्च गर्न पाइन्थ्यो। अहिले पनि एमसिसीको अघि 16 लाख रुपियाँ महिनावारी चल्ला भन्नु। हाम्रो जस्तो गरिब देशबाट चाहिँ आएको तपाईँ आर्थिक सहायता गुल्छरा उडाइरहेका छन्। त्यसो हुनाले यहाँ त धाराहरू हटाए जस्तो गरेको प्रचण्डजी र उसको चाहिँ के अरे माधवजीको तपाईँको चाहिँ लाज ढाक्न मात्रै भनेर रामचन्द्रजीले भनिहाल्यो। केही संसदमा नेपाली काङ्ग्रेसले भन्यो, अमेरिकाले भन्यो तिमीहरूले यो पास गर्ने कि नगर्ने। पटक पटक यिनलाई चाहिँ थम्कायो। कसैले दिएको अनुदान हामीलाई चाहिँदैन भन्दाखेरि त मतलब नलिहुन्न भन्न तपाईँ सक्नुहुन्छ भनिरहेको छ। त अमेरिकी साम्राज्यवादले आज संसारभरि के गरेको छ तपाईँलाई इतिहास थाहा छ। इराकमा जुन बेला तपाईँ चाहिँ त्यहाँको तेल कब्जा गर्नु थियो, आणविक अस्त्र चाहिँ त्यहाँ इराकले बनाइरहेको छ भनेर चाहिँ त्यहाँ राष्ट्रसङ्घले चाहिँ भन्न पनि मानेन। इराकको के स्थिति भयो, अफगानिस्तानको के स्थिति भयो। त्यसकारणले हाम्रो जस्तो कमजोर देशका चाहिँ शासकहरूलाई खेलाएर, उनीहरूलाई किनेर, उनीहरूलाई भाडामा लिएर तपाईँ चाहिँ नि यो देशको प्राकृतिक साधन स्रोतमाथि जुन तपाईँ चाहिँ दाइँ हाल्ने काम भएको छ। आज मुलुक हरिकङ्गाल हुने गइरहेछ, बेरोजगार भइरहेछ, नेपाली जनता त बेवारसित भइरहेछ। यो स्थितिमा साम्राज्यवादीहरूलाई भुलेर यहाँको प्राकृतिक साधन स्रोतमाथि विदेशीहरूलाई जुन दाइँ हाल्ने चाहिँ कुकरमा भइरहेछ, यसको विरोध तपाईँ चाहिँ नेपाली जनताले बाहेक अरूले गर्न मिल्दैन। ठुला संसदभित्र भएका पार्टीहरूको प्रतिस्पर्धा, कसले एमसिसी पास गरेर अमेरिकनहरूको आशीर्वाद लिने, त्यो आशीर्वादबाट चुनाव जित्ने, त्यसपछि पटक पटक सत्तामा गएर संसदमा गएर देशको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गरेर होइन, त्यसको सौदाबाजी गरेर आज मुलुक चाहिँ यो अप्ठ्यारो स्थितिमा गएको छ। त्यसो भएको हुनाले मैले उपस्थित सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हामीले यो नबुझेर हामीले यो कतिसम्म हाम्रो आरोप लागेका छन् भने
एमसिसी लागू भयो भने चाहिँ नेपालीहरू विदेश जानु पर्दैन भनेका छन् एमसिसीका दलालहरू। ल भन्नुहोस्, एमसिसी नेपालमा पास भयो भने तपाईँहरूको हाम्रा छोराछोरी कोही विदेश जानु पर्दैन अरे, यहाँ काम मिल्छ अरे। कतिसम्म तलको कुरा गरेको, अहिलेसम्म 10औं खरब विदेशीहरू पैसा आएको छ। त्यसको ब्याज खर्च गरे होला उनीहरूले, यहाँ साउँ त उनीहरूले खाइरहेको छ, ब्याज जनताको नाममा खर्च गरे होला। त्यस कारणले यस खालको झुक गरिरहेका छन् र जुनसुकै मूल्यमा पनि यदि हामीले यो चाहिँ एमसिसी खारेज गर्न सकेनौँ भने हाम्रो स्थिति अफगानिस्तानको हुनेछ, हाम्रो स्थिति इराकको हुनेछ, हाम्रो स्थिति तपाईँ सिरियाको हुनेछ। यो मैले भावावेशमा आएर भनेको छैन। त्यस कारणले 8 दलका साथीहरूले यो आयोजना गरेर नेपाली जनताहरूको बिचमा राष्ट्रियताको, सार्वभौमता, अखण्डताको सुरक्षाको लागि जुन सङ्गठित रूपले चाहिँ आवाज उठाइरहनु भएको छ, आज नेपालीहरूले चाहिँ देशको विभिन्न ठाउँमा एमसिसीको विरोध गरिरहेका छन्। त्यस कारणले सत्ता पक्ष र प्रतिपक्षमा देशको राष्ट्रियतामाथिको जो सौदाबाजी भएको छ, यसको विरुद्धमा भण्डाफोर गर्नुपर्छ र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता हामीले चाहिँ यो देशको रक्षाको लागि, यो देशलाई साम्राज्यवादको शिकार हुन नदिनको लागि, यो देशको प्राकृतिक साधन स्रोत यही देशका जनताको उपभोगको लागि हामीले चाहिँ सङ्घर्ष गर्नु परेको छ, सङ्घर्ष गर्नुपर्छ। त्यसो हुनाले कुनै पनि देशको अस्तित्व त्यो देशका शासकले, त्यो देशका मुठीभर टाठाबाठाले होइन, त्यो देशका आम जनताले मात्रै लिन सक्छन्। हाम्रा भियतनामको लडाइँको अनुभव छ, कोरियाको छ, चिनको लडाइँको अनुभव छ।